यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आदित्यमान श्रेष्ठ, वरिष्ठ पत्रकार हुनुहुन्छ, लेखक, एउटा राजनीतिक विश्लेषक। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। आज महाशिवरात्रि, सम्पूर्ण शिवभक्त र सम्पूर्ण नेपाली जनलाई म हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई अघि बढाउने म अनुमति चाहन्छु। जय शम्भो भन्दै नेपालको राजनीति त्यस्तो ठाउँमा प्रवेश गरेको छ, अलि आश्चर्यजनक, अलि लज्जास्पद, अनि कस्तो कस्तो यो संवैधानिक हामी कुन खालको अभ्यास, कुन खालको डेमोक्रेटिक एक्सर्साइज गरिरहेका छौँ, अर्थात् प्रजातान्त्रिक अभ्यास गरिरहेका छौँ, विचित्रको त्यस्तो रूप देखा पर्छ। के यस्तै हुन्छ प्रजातन्त्र या लोकतन्त्रमा? मानिस निरन्तर यस्तो प्रश्न गरिरहेका छन्। आदित्यमान श्रेष्ठ वरिष्ठ पत्रकार हुनुहुन्छ, विश्व परिस्थिति पनि त्यो बुझेको व्यक्ति र नेपाली समाजलाई नजिकबाट त्यो बुझ्ने त्यो सामर्थ्य, त्यो क्षमता पनि राख्नुहुन्छ। उहाँसँग समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जय शम्भो। अब कहाँबाट म सुरु गरेँ भने, जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, यो दृश्य देख्दा तपाईँ एउटा खारिएको व्यक्ति, पत्रकारितामा लामो, झन्नै अब तपाईँको उमेरकै कारणले पनि झन्नै 8 दशकको अवस्थामा हुनुहुन्छ। यो दृश्यलाई कसरी बुझ्नुपर्छ नेपाली समाजले, यो र यो उपज हो के? यसकारण मैले यो विषय उठान गरेँ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर 6 महिना अगाडि एकीकृत भए र यो स्थितिमा प्रवेश गरे। तर दृश्य हेर्दै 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 जाँदा विचित्र देखिन्छ कि अब यो राजनीति यथास्थितिमा रहन्छ कि यही नेतृत्व रहन्छ कि भोलिका दिनमा के रहन्छ। मैले अलिकति मिस्टेक गरेँ क्यारे, 6 महिनाभन्दा अलि अगाडि नै यिनीहरू एकीकृत भएको। तर यो अब कता प्रवेश गर्छ भन्ने आफै एकदम अचम्म लाग्दो यस्तो राजनीतिक दृश्य छ। यो स्थितिलाई कसरी बुझ्नुपर्ने हामीले, नेपाली समाजका मानिसहरूले? अब हेर्नुहोस्, म कस्तो मान्छे हो भने उनलाई त मैले पञ्चायत अगाडिदेखि नै त्रिभुवन राजाको टाइमदेखि नै हेर्दै आएको हो र यो सबै महेन्द्रले जब के भन्छ सत्ता हातमा लिए त्यसमा 17 साल पुस 1 गतेको कुरा, पुस 1 गते पनि म एडल्ट नै भइसकेको थिएँ, बुझ्ने भइसकेको थिएँ। यो पनि त्यस बेलाको पनि तपाईँलाई अवगत छ, जानकारी छ, राम्रो ज्ञान राम्रो थाहा छ। म लेक्चररै थिएँ, लेक्चरर। अनि अब त्यसपछि तपाईँको 46 साल 47 सालमा त आएर प्रजातन्त्रको नयाँ लहर आयो, ऊ आयो। मैले तपाईँले के भन्नु खोजेको भने, आखिरमा मेरो दृष्टिकोण तपाईँले थाहा पाउनुको लागि म कस्तो मान्छे हो भन्ने कुरा पनि त थाहा पाउनुपर्छ। निश्चय। म कस्तो मान्छे भने, जुन मान्छे सत्तामा आयो अथवा जुन पार्टी, जो मान्छे हो, चाहे राजा होस्, चाहे प्रजा होस्, चाहे तपाईँको कोही नेता होस्, सत्तामा आएपछि ऊ सफल होस्, यो देशले केही चिज पाओस् र उसको नाउँ इतिहासमा रहोस् भन्ने खालको मान्छे हो तपाईँ आफै चाहिँ। आफै मैले कसैसँग केही आशा गरेको छैन आजसम्म र राजाकै सँगै पनि बसेँ, दाहिने हातै बसेर पनि बसेँ कुनै टाइममा।
अनि अब प्रजातन्त्र आएपछि पनि एक किसिमले एउटा दुईटा सरकारसँग नजिक पनि भए। मेरो आखिरमा कामना के थियो भने कि यिनीहरूले जे चिज गर्छ त्यसबाट जनताले केही चिज पाओस् र जनताले यसलाई सम्झिराखोस् कि इतिहासमा पनि राम्रो नाउँ राखोस् भन्ने मेरो जहिले पनि त्यो रह्यो। अब त्यो कारणले गर्दा त्यस्तो मान्छेको दृष्टि कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन लागेको। अब त्यो हेर्दा हेर्दै के भयो भने अब त्यो के भन्छ निराशा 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 मात्रै हुनै गयो। जति जति अगाडि समय गयो उति उति निराशा बढ्दै गयो। हेर्नुहोस् अब पञ्चायत टाइममा पनि अब दरबारको मान्छेहरूले यस्तो गर्यो उस्तो गर्यो भनेर सुनिएको हो। अब त्यसपछि त प्रजातन्त्र आएपछि त के राम्रो होला भन्ने भयो। अनि गिरिजाप्रसाद जुन बेलामा आयो त्यस बेलामा त मैले के गर्नुपर्छ यो मुलुकमा भनेर मैले भन्नै खोजेको हो अनि लेखेर पनि दिएको हो। अब त्यसपछि भएन, मनमोहन आयो, मनमोहनलाई पनि गरेको हो, त्यस्तो लेखेरै दिएको हो, यो कदम उठाउनुहोस् होइन भनेर। अब त्यसपछि तपाईँको के अरे यो देउबाजी आउनुभयो होइन। अब त्यो बेलामा त मैले लेख्न थालेको थिएँ। देउबाजीलाई त मैले कतिवटा उसमा यस्तो गर्नुहोस् इराकमा यस्तो भयो उसमा यस्तो भयो भन्ने कुरा त्यो सबै कुरा भनेको थिएँ। त्यस बेला मेरो माओवादी पनि थिए, कसरी मिलाउने कसरी देशलाई उकास्ने भन्ने कुरा सबै थियो। त्यो पनि भएन, कसैले कोही सुन्दैन। हेर्नुहोस् एउटा जागरुक नेपाली समाजलाई बुझेको व्यक्ति भएको नाताले तपाईँले सुझाव दिनुभयो, प्रार्थना गर्नुभयो यसो गरिदिए हुन्थ्यो भन्ने हो। तर कसैले पनि सुनेन है। कसैले न तपाईँले भनेको नसुनेको कि नियत उनीहरूको खराब छ कि या समाजमा कुनै त्यस्तो बाध्यात्मक अवस्था छ? कुनै पनि शासक सफल हुन सक्दैन हाम्रो समाजमा। अब हेर्नुहोस् न, नियतको कुरा गर्नको लागि त अब जबसम्म उसको काम बिग्रदैन तबसम्म त तपाईँले नियतमा खोट लगाउनु त मिल्दैन। अब मैले यिनको नियतै ठिक छैन भनेर भन्न त मिल्दैन, किनभने जे कुरा उनीहरूले भनिरहेका हुन्छन् त्यो त जनताकै लागि देशकै लागि भनिरहेका हुन्छन्। त्यस कारणले त्यसमा त अब एउटा नागरिकको हैसियतले त नपत्याउने कुरै आउँदैन। तर जब काम गर्न थाल्छन् नतिजा आउँदैन, त्यसो उल्टा काम गर्छन् होइन। जनताले को हित हुने ठिक उल्टा काम गर्छन्। अब यही कुरा तपाईँको अहिलेको प्रधानमन्त्रीजी आउनु भएपछि पनि यो जुन बेलामा यिनीहरू एकताबद्ध भए त्यसको 1 महिना अगाडि यिनीहरू एकताबद्ध हुनै पर्छ, उनीहरू हुन्छन् भनेर लेखेको हो कि। अब बाइचान्स उनीहरू भए पनि अब एक किसिमले सबै कुरा त ठिकठाकै थियो, 3 वर्षसम्म त राम्रै चलेकै थियो होइन। तर तपाईँले एउटा कुरा बताउँछु, एकजना मान्छे थियो, त्यसले 2 वर्ष अगाडि उहाँको नाउँ के भने डाक्टर उपेन्द्र देवकोटा, जो न्युरो सर्जन हुनुहुन्छ, साह्रै नै विद्वान मान्छे र एकदम पोलिटिकल फोरसाइट भएको, पहिले नै देख्न पनि सक्ने यस्तो हुन्छ भनेर। र 2 वर्ष जति भयो उहाँले भनेको हामीहरू एउटा G25 भन्ने एउटा ग्रुप बनाएर बसेका थियौँ। उहाँ पनि हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने हेर्नुहोस् 2 वर्षपछि यो देशमा राजनीतिक सङ्कट आउँछ। यिनीहरूले राम्रो काम गर्दैन, यिनीहरू कम्युनिस्टहरू सबै फुट्छ। त्यस कारणले त्यस्तो बेलाको लागि हामीहरू तयार भएर बस्नुपर्छ। बुद्धिजीवीहरू, नेपाली समाजका बुद्धिजीवीहरू मात्रै होइन कि तपाईँले चाह्यो भने तपाईँले एउटा यो देशै चलाउने
होइन प्रशासनले चलाउन सक्ने र देशको हितमा चलाउन सक्ने मान्छेहरू चाहिन्छ त्यो बेलामा। त्यो बेलाको लागि हामीले प्रिपेयर भएर तयार भएर बस्नुपर्छ भनेर भन्नुभएको थियो। मलाई पट्या ल्याएको थिएन। ओहो, त्यस बेला उहाँले भन्नु जसको भौतिक शरीर अहिले छैन यो दुनियाँमा, उहाँ त्यो फोरसाइटेड हुनुहुँदो रहेछ। त्यस्तो फोरसाइट भएको मान्छे ठ्याक्कै 2 वर्ष के भयो थियो तिनीहरू ठाट्ट फुट्यो भए म त चिज खाएँ, म आफै चिज खाएँ। बाप रे बाप, कस्तो एकदम फोरसाइट। तपाईँ एउटा सिनियर मस्ट जर्नालिस्ट, अब तपाईँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, यति लेख्नु पनि हुन्छ, तर एउटा चिकित्सकमा त्यो खाले भावना आएछ। र उहाँले भन्नुहुन्थ्यो कि मेरो फ्यामिली राजनीतिक छ भनेर, र उहाँको त्यस्तो राजनीतिक ऊ थियो र त्यसको लागि हामीले तयारी पनि गरेको पनि हो। अहिले अब त्यो कारणले गर्दाखेरि म केही न केही ग्रुपमा लागेकै छु। अहिले पनि राष्ट्रिय शक्ति नेपाल भन्नेमा लागेकै छु। हो शक्ति निर्माण गर्नलाई? शक्ति निर्माण होइन कि एउटा अब त्यो केशरबहादुरजी हुनुहुन्छ, केशरबहादुर विष्टजी हुनुहुन्छ, उहाँ त एउटा नैतिकताको लागि त कहलिएकै मान्छे हो नि त, तर उहाँले नै लिड गर्नुभएछ। तर मलाई त्यो हो, अब मेरो उमेरले पनि मलाई कुनै ठुलो एकदम आकाङ्क्षा राख्ने त्यो ठाउँ छैन है। तर मैले के चाहन्छु भने कमसेकम यो देशमा एउटा सही बाटोमा लागिसकेको हेर्न पाए त हुन्थ्यो बा। अब यो डेभलपमेन्ट भनेकोलाई 1-4 वर्षमा हुने कुरा हो, त्यो नै ठुलो कुरा पनि होइन। तर त्यो सही बाटोमै लागेन के। अब सही बाटोमा किन लागेन भनेर तपाईँले भन्नु होला। अहिलेको मेरो एनालिसिस अनुसार त के भने जे जति कुराहरू मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, जे जति कुराहरू बाहिरबाट लिएर आए तिनीहरू सबै यहाँ फेल भयो। कपी पेस्ट हो, मुलुक सापेक्ष भएन यसको अर्थ? भएन, एकदमै भएन। जस्तो कि तपाईँको 2007 सालमा त अब राणाहरू थियो, उनीहरूले फाल्नु थियो। प्रजातन्त्र भन्नु नै यो देशको मुक्ति थियो। प्रजातन्त्र भन्नु नै स्वतन्त्रता हुनु नै यो देशलाई चाहिने कुरा त्यही हो भन्ने थियो हो कि। किनभने त्यो बेलामा मान्छे बोल्न पाउँदैथ्यो, के लेख्न पाउँदैथ्यो। तर त्यो पोइन्ट जुन छ नि प्रजातन्त्रमा लिएर जाने जुन पोइन्ट छ, त्यो नै यो देशको लागि दुर्भाग्य भयो। अब अहिलेसम्म हेर्नुहोस् के भनेको त्यो अलि व्याख्या गर्नुहोस् त। जुन पोइन्टमा लैजाए जसलाई प्रजातन्त्र हामीले भनौँ त्यो नै दुर्भाग्य भयो भन्नु। मैले तपाईँले यो देशमा प्रजातन्त्र भन्ने कुरा सफल के भन्छ हुनै नसक्ने रहेछ। त्यो के कारणले तपाईँलाई जसको विकल्पको बारेमा मानिस कम सोच्दछ, प्रजातन्त्रको विकल्पको बारेमा त्यसैको कुरामा म गर्दैछु कि यो देश पस्यो प्रजातन्त्रमै 7 सालमा होइन। त्यस बेलामा त कसैले केही भन्ने ठाउँै थिएन। अब थाहा पनि थिएन मान्छेहरूलाई कि असलमा दुनियाँमा के छ कसो छ भनेर। आखिर विकास भन्ने कुरा पनि थाहा थिएन मान्छेलाई। प्रजातन्त्र हुने बित्तिकै सबै कुरा हुन्छ भन्ने जस्तो पऱ्यो। अब मलाई पनि त्यस्तै परेको थियो। अब उनलाई त त्यस बेलामा त हामी सानो केटाकेटी नै थियौँ भन्नु पऱ्यो। त्यही पनि तपाईँको अलिअलि कुरा त थाहा पाइन्थ्यो नि त। अब फेरि प्रजातन्त्रमा कस्तो मान्छेहरू थियो भने सबै त्यागी, 101 त्यागी, 101 तपाईँको त्यो के अरे ज्यानै फालेर हिँडेको मान्छेहरू। कति मान्छे मरे पनि होइन। त्यो 7 सालको सम्झना गर्दाखेरि त्यो बेलामा त प्रजातन्त्रमाथि क्वेसन उठाउने कहीँ ठाउँ थिएन। किन मान्छे पनि त्यस्तै त्यागी मान्छेहरू थियो। अहिले त एकदम तपाईँको 190 डिग्रीको फरक परिसक्यो। अब प्रजातन्त्रकै नाउँ त लिन्छ, लोकतन्त्रको नाउँ लिन्छ, सबै स्वार्थी मान्छे परे। अहिले त कस्तो भयो भने कहाँबाट कहाँ एकदम के भन्छ छलाङ मारेको जस्तो भयो। किन राजनीति
जनता र राष्ट्रका लागि र राजनीति समाज सेवा नै हो। त्यो राजनीति र समाज सेवा एक सिक्काको दुई पाटा हो भन्ने रूपमा पनि कतिपय मानिसले व्याख्या गर्दछन्। नेपालको सन्दर्भमा राजनीति किन त्यस्तो भयो? तपाईले 190 डिग्री फन्को मार्यो, त्यो त्यागको भावना, त्यो प्रजातन्त्रको कुरा अब त नारा मात्रै सीमित रह्यो। जुन भन्नुभयो नि, दाबी त गर्छन् हामी 4 साल 3 सालको स्थापना भएको काङ्ग्रेस, हामी 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, हामी जेल बस्यौँ, नेल गऱ्यौँ, नेल खायौँ, यत्रो दुःख पाइयो, यो त दाबी गर्छन्। फेरि किन त्यस्तो फरक पर्यो? अब त्यसको पुरै एनालिसिस त तपाईँको सामाजिक साइकोलोजिकल सबै कुराले गर्नुपर्छ होइन। अब त्यो त सोसल साइकोलोजीमै पस्नुपर्छ, त्यो त बडा गाह्रो छ। तर मलाई के लाग्यो भने यो मुलुकमा प्रजातन्त्र भन्ने सफल हुनै सक्दैन, त्यो समय आएकै छैन। के कारणले? अब बताउँछु म। त्यो कुरा मैले 2046-47 सालमा जब प्रजातन्त्र आयो त्यसपछि मैले एउटा लेख छपाएको थिएँ। त्यसको हेडलाइनै के थियो भने डेमोक्रेसी इन अनडेमोक्रेटिक नेपाल, अप्रजातान्त्रिक नेपालमा प्रजातन्त्र भनेर मैले लेखेको थिएँ। अप्रजातान्त्रिक नेपालमा प्रजातन्त्र, अप्रजातान्त्रिक नेपालमा प्रजातन्त्र। अनि त्यसको सुरुको सेन्टेन्स चाहिँ के थियो भने त्यो इम्पोर्टेन्ट छ। सुरुको सेन्टेन्स चाहिँ थियो कि यो प्रजातन्त्र भन्ने केही दिनको लागि नेपालमा आएर बसेको छ, केही दिनको लागि, केही समयको लागि मात्रै आएर बसेको छ भनेको 10 वर्षमै प्रजातन्त्र गयो। किनभने अब राजा ज्ञानेन्द्र आयो 2046 सालपछि, तपाईँले 56 सालतिरको त हिसाब गर्नुभयो भने 10 वर्षमा त प्रजातन्त्र गयो, त्यो त लियो उसले सबै। अनि अब त्यस बिचमा पनि त यो प्रजातन्त्र भन्ने कुरा असफल पार्ने त प्रजातन्त्रवादी नै परे होइन। त्यो गिरिजाले नै असफल पारिदियो, किनभने त्यो के अरे बहुमतको सरकार नै गिराइदियो। अब मनमोहनजीलाई त के भन्ने, ऊ त अब कम्युनिस्ट मान्छे। अब भयो फेरि अर्को विडम्बना के भने जति कम्युनिस्टहरू त सबै हामी प्रजातन्त्रवादी हो भनेर आए। त्यो त प्रजातन्त्रवादी नै होइन बाबा। कम्युनिस्ट नाम नै प्रजातन्त्रसँग जोडिने कुरै होइन। उनीहरूले कम्युनिजमले केही देशलाई एकदम राम्रो गरेको छ होइन। त्यसै गरी हाम्रो कहाँ पनि त राम्रो त गर्न त सक्छ नि। यदि राम्रै गर्ने हो भने त गर्न सक्छ। अब यही जुन हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले सबै स्वर्गै बनाइदिए, के बनाइदिए भनेर भन्यो। स्वर्ग त अवश्य बनाउनु भएन। उहाँले अरू कुरा केही नगरे पनि कमसेकम यो भ्रष्टाचारलाई रोकिदिएको भए उहाँको नाउँ एकदम हाई हुन्थ्यो भने इतिहासमा पनि रहन्थ्यो। तर उहाँले सक्नुहुन्न। मलाई थाहा छ किन सक्नुहुन्न भने यो व्यवस्था नै भ्रष्टाचारी छ। यो व्यवस्था तबसम्म चल्दैन जबसम्म तपाईँले भ्रष्टाचार गर्नुहुन्न। भनेपछि भ्रष्टाचार नगरी यो व्यवस्था चल्दैन। त्यसको अलि व्याख्या गरिदिनुहोस् त। तपाईँ सत्तामा आउनको लागि निर्वाचन जित्नुपर्छ। निर्वाचन यति महँगो छ कि तपाईँले पैसा खर्च गर्नै पर्छ। त्यो पैसा कहाँबाट आउँछ? के त्यो 50,000 60,000 1 लाख रुपियाँ महिनामा कमाएर आउँछ? आजकल त अब करोडौँ रुपियाँ। भ्रष्टाचारका लागि यो सिस्टम, यो व्यवस्था नै उर्वर छ। एकदम उर्वर छ मात्रै होइन,
जबसम्म तपाईँ भ्रष्टाचार गर्नुहुन्न तबसम्म यो व्यवस्थाभित्र पस्नै सक्नुहुन्न तपाईँ। त्यसमा जम्न सकिँदैन, वर्चस्व स्थापित गर्न सकिँदैन। त्यो त कुरै छैन, तपाईँ पस्नै सक्नुहुन्न। तपाईँ त्यो अरू कुरा त के नयाँ ढङ्गले तपाईँ प्रस्तुत होइन। नयाँ के छ र बाबा? त्यसै सांसदहरूले नै भन्नुहुन्छ कि यो निर्वाचन त साह्रै महँगो भयो बा, यो त हामीलाई त एकदम धान्नै गाह्रो भयो भनेको मतलब के हो? यसको अर्थ भ्रष्टहरूको समग्र यो समाज जो राजपाटमा राजनीतिक नेतृत्व, यो जो कार्यपालिका व्यवस्थापिका एज अ होल, त्यो भ्रष्टहरूको अखडा बन्ने भयो एज अ होलमा। त्यो त हो नै, त्यो त हो नै। अहिलेसम्म हाम्रो प्रधानमन्त्रीजीको अरू कुरामा कसैले खोट निकालेको छैन। खोट निकालेको छ त होइन? उहाँले कति कुराहरू अप्रजातान्त्रिक अथवा फ्रिडमलाई कन्ट्रोल गर्ने किसिमको कतिवटा विधेयकहरू ल्याउनु भयो, विरोध भयो, त्यही थन्किएर राखेको छ होइन? अनेक सुधार गर्न कोसिस गर्नुभयो, त्यो राम्रो कुरा हो, त्यसमा केही भन्नु छैन। तर उहाँले जुन कुरामा उहाँमाथि जुन दोषारोपण छ नि त्यो विषयमा उहाँले सुने नै हुन्न। म भ्रष्टाचार पनि गर्दिनँ, अरूलाई गरेको पनि हेर्दिनँ भन्नुहुन्छ। उहाँको आँखाको अगाडि नै भ्रष्टाचार भयो भनेर दुनियाँ कराइरहेछ, दुनियाँ लेखिरहेछ, त्यही पनि उहाँले वास्तै छैन। अब समस्या के रह्यो भने यो व्यवस्था र भ्रष्टाचार एकअर्काको परिपूरक छ। यसको एकदम परिपूरक छ। तर समाजमा जुन खाले मानिस यो व्यवस्थाबाट प्रसन्न छन्, त्यो ठुलो सङ्ख्याका लाखौँ मानिस यससँग आबद्ध छन्। उनीहरू यो व्यवस्थाको विकल्पको बारेमा सोच्न पनि सक्दैन, किनभने गुजारा पनि चलेको छ, वैकल्पिक आम्दानीको स्रोत पनि बनेको छ। त्यो दशौँ लाखका मानिसहरू पालिएका छन् यही व्यवस्थाको माध्यमबाट। तर 72-90% मानिस दुखी छन्। यसकारण छ अप्ठ्यारो स्थिति छ, राजनीतिमा अपराधीकरण छ, भ्रष्टहरूको अखडा बनेको छ। अब यसको अर्थ के समाज ठुलो एउटा तनावमा जान्छ, ठुलो रक्तपातको पूर्व स्थिति बन्दैछ यो? किन स्वभावैले त्यो टसल हुने भयो नि त। भ्रष्ट अपराधिक जमात र अर्को सज्जन जमात बीच टसल हुन्छ, त्यो हुँदा रक्तपात हुन्छ। ऊ छोड्न चाहँदैन, अर्कोले अर्को स्थिति सिर्जना गर्न खोज्छ। टाटाबाटाहरू स्वभावैले त्यो सिस्टमको वरिपरि दौडिरहन्छन्, शासक प्रशासकहरूको वरिपरि दौडिन्छ। त्यसमा नेपाली चरित्र सबभन्दा बढ्ता छ। यो ठुलो समस्याको रूपमा देखिने भयो नि त। यसको अर्थ तपाईँको कुरालाई लिने हो भने त्यो त मेरो यस्तो हुन्छ भनेर के भन्नु पर्यो र? त्यो त भइरहेकै छ नि त। तपाईँले जे कुरा भन्नुभयो त्यो त हिजो कैलालीमा भएन र? कैलालीमा माधव नेपालजीको र ओलीजीको के अरे कार्यकर्ताहरू आपसमा भिडे, मुकामुकी गरे होइन? त्यो सबै टिभीमा, तपाईँको टिभीमा पनि देखाइयो। अब 101 एकदम छन् होइन? त्यो के भन्छ, बलिया बलिया केटाहरू छन्। घुसाघुसी चल्यो। आज घुसाघुसी चल्छ, भोलि पर्सि अब एक दुईजना घाइते हुन्छ, पर्सि एक दुईजना मान्छे मर्छ होइन? त्यसपछि त तपाईँको रक्तपात त हुन्छ। रक्तपात हुन्छ बाबा भनेर त सारा मान्छे कराइरहेको छ। मैले मात्रै मैले के भनेको छु र अरूले भनिरहेकै छ नि। यो हामीहरू रक्तपाततिर जानेछौँ, यसरी देशलाई नटुक्र्याउँ नगरौँ भनेर त कति एकदम बिन्ती भाउ गर्दैछन्, गर्दैछन्। अब त्यो कसरी यिनीहरूले, जबसम्म मेरो भनाइ त अहिले के छ भने, जबसम्म तपाईँ यो व्यवस्था राख्नुहुन्छ, यो व्यवस्थाका मान्छेहरू राख्नुहुन्छ, तबसम्म यो देशले मुक्ति पनि पाउन सक्दैन, यो देशमा विकास पनि हुँदैन है। तपाईँको जति पनि विकासका के भन्छ योजनाहरू छन् सबै ढिलो छ। किन?
अस्ति उसले भयो नि कुलमानजीले के कुलमान घिसिङ भन्ने हुनु नि उहाँले बडा सजिलो एउटा कुरा बताउनु होइन त्यो ठेकेदारको जुन सुपरभाइजर छ त्यो ठेकेदारले किन भेट्छ त्यसलाई जबकि ऊ फुरुक्क मन्त्री र सचिवसँग मिलेर उसको प्रोजेक्टको टाइम एक्सटेन्ड गर्न सक्छ के भन्छ त्यसको मूल्य घटबड गर्न सक्छ भने त्यो सुपरभाइजर किन भेट्ने अब त्यसको माने के हो भने सबै कुरा मन्त्री सचिवको तहबाट कन्ट्रोल हुने रहेछ त्यो सुपरभाइजर इन्जिनियर भन्ने कुरा त केही पनि रहन्छ उनीहरू त तलब खाए बस्यो तिनीहरू शक्ति पनि केन्द्रीकृत छ अब शक्ति त यति सानो मुलुकमा त शक्ति केन्द्रीकृत हुनु त कुनै ठुलो कुरा भएन है यति ठुल्ठुलो कन्ट्रीमा त शक्ति केन्द्रित हुन्छ भने यो त हाम्रो त सानो मुलुक छ नि तपाईँ जस्तो मानिस जो समाज दुनियाँलाई पनि दुनियाँ बुझ्नु भएको छ नेपाली समाजलाई पनि मसिनो ढङ्गले बुझ्ने सामर्थ्य राख्नुहुन्छ इतिहासको त्यो एउटा चस्मदीद पनि हुनुहुन्छ त यो सिस्टममाथि तपाईँले प्रश्न उठाउनुभयो धेरै ठुलो सङ्ख्याका मानिसहरू गौरव गर्छन् इतिहासमा हामीले चाहिँ ठुलो काम गऱ्यौँ संविधान सभा मार्फत संविधान जारी गरायौँ यत्रो निर्वाचन सङ्घीयतामा देश लग्यौँ धर्मनिरपेक्षतामा लग्यौँ गणतन्त्र ल्यायौँ गौरव गर्ने मानिसहरूको सङ्ख्या छ त्यो पनि त्यही पार्टीकै मानिसको म कुरा गरिरहेको छु सर्वसाधारणको होइन त यत्रो समस्या छ भने तपाईँ जस्तो मानिस त्यो गौरव किन त्यो मानिस गरिरहेछ दिग्भ्रमित भएर गौरव गरिरहेको छ कि अथवा अर्को कुनै चिजले उसलाई प्रेरित गर्छ र दोस्रो यससँगै जोडिने विषय यदि यस्तो यो सिस्टम छ भने विकल्प के सुझाउनुहोस् त पहिला कुरा त के हो भने गौरव गर्ने कुरामा अब ठिक छ गौरव गर्ने त कुरै हो नेपालमा त अजीब कुरा भयो नि दुनियाँमा कहीँ नभएको कुरा भयो जुन बेलामा कम्युनिजम भन्ने सारा संसारभरि सिद्धिन लायो अथवा डाउन ट्रेन्डतिर गयो भने त्यो बेलामा नेपालमा कम्युनिस्टको राइज भयो अब त्यो गौरव गर्ने कुरा होइन त दुनियाँलाई देखाइयो देखियो दुनियाँ छक परे दोस्रो कुरा कम्युनिस्टहरू त कहिले पनि सत्तामा तपाईँको यो ब्यालेटबाट आएका थिएनन् जहिले पनि एकदम त्यो बुलेटबाट आएका थिए ब्यालेट र बुलेटको अब नेपालमा त साला ब्यालेटबाट पनि जितिदियो होइन भनेपछि त्यो पनि गौरवको कुरा गर्ने कुरा होइन र गौरवको कुरा गर्ने हो अब नेपालमै सबै सम्भव छ भन्ने अर्थ लाग्यो दुनियाँमा कहीँ सम्भव छैन नेपालमा हरेक सम्भव छ हरेक चिज असफल हुन पनि सम्भव छ सम्भवलाई असम्भव पनि छ अब उसले प्रचण्डजीले भन्नुहुन्छ हामी गणतन्त्र ल्यायो अब त्यो कुरा त हो 240 वर्ष सम्म चलिरहेको राजतन्त्रलाई फाल्नु के कम थियो कम मेहनतले भएको थियो र होइन अब यो कुरा बेग्लै हो कि अब त्यो त हिन्दुस्तानले गराएको थियो भने किनभने हिन्दुस्तानले गराएको थियो अब त्यो उनीहरूले नै भनिरहेको छ नि हामीले त्यो भित्र त्यो प्रचण्डलाई त्यो राजतन्त्र फाल्नुपर्छ भनेर कन्भिन्स गर्नलाई यस्तो गाह्रो भयो हामीलाई हेर्नु यस्तो गाह्रो भयो भनेर त्यहाँको त्यो के अरे रहेको मान्छेहरूले लेखे अब कम्युनिस्ट माओवादीलाई हामीले भतियार दियौँ ट्रेनिङ दियौँ सबै कुरा दियौँ त्यहाँबाट यिनीहरूलाई पावरमा ल्याइदियौँ भने पनि लेखे अब भनेपछि त अब नपट्याउने कसरीको उनी अब प्रचण्डले होइन भनेको छैन बाबुरामले होइन भनेको छैन अरू कसैले होइन भनेको छैन अब भनेपछि त उनीहरूले भनेको कुरा त पट्याउनै पर्यो भनेपछि त्यस कारणले मैले भन्नु खोजेको कुरा के भने गौरव नगर्ने ठाउँ छैन गौरव गर्ने ठाउँ छ तर त्यसको ठिक ठाउँमा हुनु पर्यो रे अब तपाईँले गौरव गर्ने कुरा टाई सुट लाएर गौरव गरे भनेर भने अनि घरमा गएर त्यो भोक लाग्यो मलाई केही खानेकुरा दियो भन्दाखेरि त्यहाँ स्वासी चाहिने आज त खानेकुरा केही पनि छैन तपाईँले पैसा पनि दिन छाड्नुभयो भन्यो भने के हुन्छ
त्यो त हाम्रो गौरव त्यही रूपमा परिणत हुँदैछ। तपाईँको गौरव त साफ हुन्छ होइन? त्यस्तै हो, पेट यहाँ सबैको खाली छ होइन? सबै त्यो के भन्छ, मान्छेहरूले बिरामी हुँदाखेरि औषधि पाउँदैन, खान पाउँदैन, सबलाई खुवाइसकेछ भनेर एकदम घमण्ड गरेर गौरव गरेर मुखले गौरव गरेर त हुँदैन नि त हो। विकल्प के छ त बताउनुहोस्। विकल्प के छ? अब कुरा आउँछ। विकल्प के छ भने हेर्नुहोस्, यो दुनियाँतिर यसो आँखा दौडाउनु भन्दा अब सबै एक्सपेरिमेन्ट भइसक्यो नि यो मुलुकमा, परीक्षण भयो सबै। अब मैले के भन्नुपर्छ, त्यही कम्युनिस्टहरू भन्दैछन् संसदीय व्यवस्था एकदम थोत्रो, काम नलाग्ने, त्यसैको भित्र आएछ भनौँ। अब यो त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो त सबै मिक्सचर भइसकेछ। उनीहरूले पनि हामीले खोजेको चिज आएको छैन भन्छ, उसले मैले खोजेको चिज आएन भन्छ होइन? अब आयो भने पनि के हुन्छ त भन्ने कुरा न आयो यहाँ त। यो सबै मिक्सचर भएको हुनाले एउटा फन्डामेन्टल हाम्रो सोचाइ गलत कहाँ भयो भने जस्तो लाग्छ भने मलाई, अब आई मे बी रङ, आई मे बी राइट, त्यो अर्कै कुरा हो कि यो जति बाहिरको सिद्धान्तहरू हामीले लागू गर्नु खोज्यौँ त्यही नै हाम्रो ठुलो गल्ती भयो। अब त्यो बेलायतमा संसदीय व्यवस्था राम्रो छ, हिन्दुस्तानमा संसदीय व्यवस्था राम्रो छ भनेर त्यसैको कपी गरेर यहाँ हामीले पनि संसदीय व्यवस्था ठिक छ, विकास हुन्छ भनेर अब बेलायतको जस्तो विकास पनि गर्न सकिन्छ भनेर जुन सोचियो अथवा जुन कुरा भनियो त्यो नै गलत रहेछ। वेस्टमिन्स्टर सिस्टम, अब वेस्टमिन्स्टर सिस्टम बाबा त्यो त वेस्टमिन्स्टर सिस्टमले डेभलप गरेको हो र? त्यो त इम्पेरियलिजम भएर डेभलप गरेको न हो। सारा संसार कहिले सूर्य नअस्ताउने सारा ठाउँमा एकदम आफ्नो प्रभाव जमाएर त्यहाँको सबै रिसोर्सहरू आफ्नो कहाँ लगेर त्यो लन्डन बनाउनुलाई त यो हिन्दुस्तानीहरूले त अहिले त कम्पेन्सेसनै मागिरहेको छ नि है? कि हाम्रोको जे जति पैसा हो सबै तिमीहरूले ल्याएर राखिदिने होइन, लन्डन बनाउने, अनि हामीहरू गरिबको गरिब रहने, लोकदे हाम्रो क्षतिपूर्ति भनेर भनेन है? अब त्यस्तो भएको हुनाले मैले देखेको के भने यो कम्युनिजम भन्ने, यो पार्लियामेन्ट्री सिस्टम भन्ने, दलीय सिस्टम भन्ने, यो हाम्रो देशको लागि, हाम्रो देशमा जन्मेको पनि होइन, हाम्रो देशमै हो, फस्टाउनु पनि फस्टाउँदैन। अब के फस्टाउँछ त भनेर सोध्नु, तपाईँले हिम्मतका साथ भनिरहनु भएको छ। जुन अहिले इन्जोय गरिरहेको छन् अहिलेका मानिसहरू, नेपाली समाजका देखा पर्ने अनुहारहरू यो सिस्टमलाई उत्कृष्ट सिस्टमको रूपमा व्याख्या गर्ने प्रयत्न गर्छन्। तपाईँले यो कोही सिस्टम होइन, यो अव्यवस्था त्यस रूपमा गइरहेको छ, विकल्प यो भन्दै हुन्छ। के विकल्प भन्नुभयो? विकल्प के हो भने हेर्नुहोस्, अब मैले हेर्दाखेरि विकल्प के देखियो भने यो मुलुक बनाएको कसले हो? पृथ्वीनारायण शाहले। अनि पृथ्वीनारायण शाहले उसलाई मर्ने बेलामा उसलाई बडा दिक्क लागेको छ। ओहो, मैले यतिका एउटा अधिराज जमाएँ होइन, यत्रोमा ठुलो एउटा सानो गोर्खा राज्य, एउटा टापुको एउटा राजाले यत्रो ठुलो राज्य जमाउनु ठुलै हो, गौरव गर्ने कुरा त्यो हो कि उसले पनि गौरव गरेको थियो होला। र उसको मनमा के लागेको छ भने ओहो, म मरेपछि त यिनीहरूले फेरि एकदम बाँडी खाने हुन् कि लडेर खाने हुन् कि भताभुङ्ग पार्ने हुन् कि के गर्छन् गर्लान् भनेर बडा पिर परेछ। अब त्यो यसो विचार गर्छ, तलपट्टि यो त्यो अङ्ग्रेज छ, त्यो के भन्छ बाघ जस्तो यसो बसिरहेछ। अब माथि उनलाई त टिबेट त्यस बेलामा त्यति थिएन, सबभन्दा ठुलो डर त उतैतिरको थियो।
त भन्दाखेरि उसले मैले केही चिज त भनेर छाड्नु पर्यो भनेर सबै भारदारहरूले बोलाएको छ। अनि अब त्यो बेलामा चाहिँ त्यो लेख्ने चलन थिएन, पछि कसैले लेखिदियो होइन। त्यो कुरा पनि कति 200 वर्षपछि बल्ल बल्ल उसको दिव्य उपदेश भन्ने 200 वर्षपछि मात्रै थाहा पाएछ क्या मान्छेले। त्यही बापतमा हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्यले पनि पाएको रहेछ त्यो पढ्दाखेरि। र उसले मनमा उसले के भनेछ भने मैले तिमीलाई केही कुरा भन्छु, तिमीले पनि अब मेरो सन्तानलाई भङ्गौला, मेरो फेरि तिम्रो सन्तानहरूले लाई पनि सुनाऊ र तिम्रो सन्तानले हाम्रो सन्तानलाई भनौला र यो मुलुक थामी खालाङ यो क्रमशः सर्दै जान्छ, उसको ज्ञान उसले उसलाई भन्दै जान्छ, त्यसपछि थामी खालाङ लेख्ने सिक्ने चलन थिएन नि। त्यसै कारणले उसले के सोचेको छ भने यसो गर्यो भने राम्रो होला अनुभवले भनेर उसले किनभने पढे लेखेको त थिएन त्यसो बेलामा पनि, तर उसको अनुभव त धेरै थियो नि त। अहिले यसो हामी पढे लेखेको मान्छेले उसको अनुभवलाई सबै केलाउँदाखेरि त साँच्चै अहिलेसम्म पनि हेर्नुहोस् त, अहिलेसम्म पनि 240-50 वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यही कुरा एकदम के भन्छ वास्तवमा देखिन्छ। ल हिन्दुस्तानको विषयमा र चाइनाको विषयमा हेर्नुहोस् त, उसले भनेको कुरा साँचो हो कि होइन? के जस्तै उसले भनेको छ कि भाइ यो माथिको हो, मैले चीनलाई भनेको उसले कि उसँग राम्रो फ्रेन्डसिप राख्नु, राम्रो मित्रता राख्नु। यो तलको जुन छ उसलाई त उसले अङ्ग्रेजलाई भनेको, यो तलको जुन उनीहरूसँग पनि राम्रो सम्बन्ध राख्नु, मित्रता राख्नु, तर यो बडा चलाक छ, यिनीहरूसँग अलि सतर्क हुनु है। तल्लोलाई दक्षिणको चलाक छ, सतर्क हुनु। अनि त्यही कुरा हिन्दुस्तानीहरूले लागू गरिदिएन, अहिले चलाक छ कि छैन? हामीभन्दा धेरै चलाक भएर पुष्टि भयो हरेक कुरा गर्दा छ। एसडी मुनिले केसम्म भनिदिएछ भने यो अस्ति त्यो संसद भङ्ग गर्यो नि, ल हामीले यो के अरे ओलीलाई उचालेर संसद भङ्ग गर्न लगाएको बडो राम्रो भयो भनेर भन्यो। ल अब गर्नुहोस्, अब त्यो प्रचण्डले सँगै प्रचण्डले के अरे ओलीसँगै प्रधानमन्त्रीसँगै सोध्नुहोस् त्यो हिन्दुस्तानले उचालेको हो कि आफैले गरेको हो कि प्रचण्डको रिसले गरेको हो कि केले गरेको भनेर अब भगवान जान्नुहोस् है। त्यो छँदाखाँदाको जुन अहिले एक भएको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्चको आदेश पश्चात फेरि नेकपा एमाले र माओवादी केन्द्रमा रूपान्तरित भएको दृश्य, नेकपा एमाले भित्रै पनि विभाजन, माओवादी केन्द्र भित्रै पनि विभाजन, कम्युनिस्टहरू उप नेपालका कम्युनिस्टहरू उप नेपाली जनले सायद बनाएको पछिल्लो दृष्टिकोण, काङ्ग्रेस उप विगतमा बनाइसकेको दृष्टिकोण, यो समग्र तस्बिर हेर्दा आगामी दिन चुनाव कुनै दिन होला या नहोला, यही व्यवस्था रहला या अर्को व्यवस्था होला, यही संविधान रहला अर्को संविधान आउला, ती तपसिलका विषय। तर यथास्थिति हेर्दा लोकप्रियता सबैको घटेको र आगामी दिन संसद कस्तो प्रकृतिको बन्ला चुनावमा जाँदा भन्ने अनुमान गर्न सकिन्छ, कस्तो खालको सरकार बन्ला के होला भन्ने अनुमान विश्लेषणले के देखाउँछ? हेर्नुहोस्, बडो नेपालको इतिहास, नेपालको राजनीति बुझ्न बडा सजिलो छ। यो यहाँको राजनीतिक पार्टीहरूलाई राजनीति गर्नेहरूमा मैले भनेको रहेछु आत्महत्या गर्ने चलन छ। आत्महत्या अब म तपाईँलाई बताउँछु, राजनीतिक आत्महत्या गिरिजा प्रसादलाई बहुमत दियो, पहिलो आत्महत्या गरेन। कसैले बयारेको हो उसलाई,
के कम्युनिस्टले उसको अपोजिसन 36 र 74 भएको घटना तपाईले भनेको दोस्रो पटक दियो के अरे देउवा हुँदाखेरि त्यो त्यस बेलामा पनि के कसैले बिगारेको थियो देउवा आफैले बिगारेको होइन आत्महत्या होइन अब अहिले तपाईको मनमोहनको टाइममा त पनि एक किसिमले आत्महत्या गरेकै हो किनभने जुन बेलामा तपाईको यो महाकाली सन्धि पछि वामदेवहरू छुट्टिएर गएको मान्छेहरूको सिट र उनीहरूले पाएको सिट जोड्ने हो भने ठ्याक्कै मेजोरिटी आउने थियो त्यो मनमोहनको सरकार मनमोहन अधिकारीको सरकार यो अल्पमतको सरकार हुने थिएन त्यो बहुमतको हुन्थ्यो यदि उनीहरू त्यस बेलामा नफुटेको भए त्यो त इलेक्सनको ठ्याक्क अगाडि फुटेको हो नि त्यो महाकालीको कारणले गर्दाखेरि होइन त भन्दाखेरि त्यो पनि एउटा सुसाइडै हो जसले गरे पनि सुसाइड त गरेको हो त्यसपछि फेरि काङ्ग्रेस आयो फेरि सुसाइडै गर्यो अहिले कम्युनिस्ट आयो सुसाइड गर्यो भने त के आश्चर्य भन्ने त किन तपाईँले त्यसलाई एकदम त्यो धेरै दिमाग खियाइरहेको मैले त देख्दाखेरि त सुसाइड गर्ने त यिनीहरूको चलनै छ बाबा हाम्रो ट्रेडिसनमै त्यही रहेछ त सुसाइड गर्यो भने त के आश्चर्य भन्नु यसले ल्याउने परिणाम के हुन सक्छ ल्याउने परिणाम त त्यो देखिसकेको छ नि तपाईँ सबैले त दुःख भोग्ने नै हो नि नेपाल हो अब नेपाली जनताले जबसम्म आफूलाई चिन्दैन तबसम्म यिनीहरूको चक्करमा चलि बस्छ अनि दुःख पाइरहेछ अब यिनीहरूले त सुख पाइरहेछ होइन सुसाइड गरे पनि सुख पाउँछ सुसाइड नगरे पनि सुख पाउँछ सुख त पाएको छैन त अब अरबौँ रुपियाँ कमाएर बसेको छ मसँग एक पैसा पनि छैन भन्छ अब नेता सुखी जनता दुखी गजब त्यो त हो नै हाम्रो त्यही चलन भएर त मैले यो सिस्टम भएन यो व्यवस्था भएर त यो भएन जस तपाईले भने चाहिँ यो सिस्टम भएन अथवा व्यवस्था भएन अनि के चाहिँ हुने त किन कोही न कसैले त राज गर्नु पर्यो काहीँ न काहीँ सिस्टम एक खालको चल्नै पर्छ दुनियाँमा चल्ने नै त्यही हो म कार्यक्रमको ठिक अन्त्यमा आएँ होइन मैले त त्यो अघि नै तपाईँले अलिकति हिन्ट त दिएको हो पृथ्वीनारायण शाहले के भनेको थियो भनेर मैले एक्सप्लेन गरिनँ मात्रै हो पृथ्वीनारायण शाहले त तपाईँको एक किसिमको आर्थिक नीति के राम्रो हुन्छ यो के भन्छ फरेन पोलिसी परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर त उसले त अब ऊ त सबभन्दा प्रधानमन्त्री मान्छे हो नि अब कालु पाण्डेलाई प्रधानमन्त्री बनाएको नै एउटा विराज बखती प्रति उनको इच्छा हुँदै पनि कालु पाण्डेलाई भनेपछि त उसको उसले गरेको काम कुराहरू त सबै त्यो त भित्री त सबै कुरा बुझ्ने रहेछ नि त अहिले उसले भनेको कुरा ठ्याक्क उल्टा भइरहेछ अहिले होइन प्लटिङ गर्ने ऊ गर्ने उसले त खेत जहाँ कृषि हुन्छ त्यहाँ नगर है घर बनाउनु नदियो घर छ भने पनि हटाएर अर्को ठाउँमा राख त्यो कृषि योग्य जमिनमा कृषि गर्न दिऊ भनेर भनेको अब ठिक उल्टा भइरहेछ अहिले त अब त्यो कारणले गर्दाखेरि मैले के भने तपाईँको देश सुहाउँदो किसिमको अब सिस्टम भयो ऊ भयो ल्याउनु पर्यो अब राजतन्त्र पनि एक किसिमको यो देश सुहाउँदै नै हो कि अब एकजना राजाले केही गडबड गरिदियो भनेर मैले त्यही राजनीति यो के सुसाइडल भने नि त्यो पनि सुसाइडलै हो एक किसिमको उसले पनि सबै सत्ता हातमा लिएपछि त सुसाइडै गरेको हो होइन भने कसले उसलाई त्यो बिगार्न ऊ
खोजेको थियो। त यो स्थितिमा चाहिँ रहँदैन, त्यो परिवर्तनको सङ्घारमा छ नेपालको राजनीति। यसको अर्थ यो तपाईँले जुन दृश्यको कुरा गर्नुभयो, काङ्ग्रेसको इतिहास कुरा गर्नुभयो, कम्युनिस्टको इतिहास, कम्युनिस्टको वर्तमान विभाजनको स्थिति, संसद विघटनको प्रयत्न, अनि त्यसपछि फेरि पुनर्स्थापित, अनि आगामी दिनमा चुनाव हुने या नहुने, हुँदा कसरी हुने, भएर के हुने, भएर के प्राप्त हुने, यी सारा चिजहरू विविध जीवित प्रश्नहरू रहि नै रहे। त यो के एउटा हामी वर्ष एउटा पोजिसनमा, एउटा अप्ठ्यारो स्थिति, त्यो खालको परीक्षणको घडीमा छौँ। होइन भने यिनीहरू हुँदासम्म, यस्तो व्यवस्था हुँदासम्म तपाईँले अब गाह्रो परिस्थिति मात्रै होइन, तपाईँको देशै रहन्छ कि रहन्न भन्ने पनि सवाल उठिसकेको छ। त्यो स्थितिमा छौँ हामी। छ नि, किन हुने? देशै यिनीहरूले एकातिर पार्ला भन्ने कुरा भने के आश्चर्य मान्नुपर्छ र? केही पनि मान्नु पर्दैन। जुन मान्छेहरूले सारा तपाईँको राज्यको सत्तालाई पकेट के भन्छ त्यो आफ्नो हातमा राखेर चलाउन सक्छ, त्यो मान्छेहरूको त्यो नियत खराब भयो भने त, अथवा त्यस्तो परिस्थिति मा पारियो भने त विदेशीहरूले त खाइहाल्छ नि तपाईँको देश। के ठुलो कुरा भयो र? यति सानो देश त हुन्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, आधा मिनटमा मात्रै भन्नुहोस्। एउटा त्यो देशको नागरिक जसलाई त्यहाँको जनताले त्यत्रो श्रद्धा गरेर सम्मान दिएर त्यो उच्च स्थानमा पुर्याउँछ, उसको त्यो विगत त्यति तन्नम अवस्थाको व्यक्ति जीवनमा उसको आर्थिक सुधार हुन्छ, समाजले एक खाले मानिसहरूले सम्मान पनि व्यक्त गर्छन्, ठुलो मानिस ठालु व्यक्तिको रूपमा पूजन पनि गर्दछन्, किनभने हाम्रो समाज अलि शक्तिका पूजकको रूपमा रूपान्तरित हुँदै गएको छ नि। तर त्यो व्यक्ति देश विरुद्ध, जनता विरुद्ध घात कुन अवस्थामा गर्छ? यति गर्छ किन के चिजले गर्दा, के कारणले गर्छ? उसलाई सारा चिज यही देश हुँदा, यही नागरिक हुँदा उसलाई प्राप्त छ, तर किन उसले घात गर्छ? बताउँछु म त्यो किन गर्छ भने अहिलेको जति जेनेरेसनको मान्छेहरू सत्तामा छन्, उनीहरूले साँच्चै भन्ने भए त्याग गरेकै होइन। यो झुट कुरा हो। जो मान्छे मारेर जेल बसेर आएछ, उसले प्रजातन्त्रको लागि म लडेको भनेर सुहाउँछ? मैले लोकतन्त्रको लागि लडेको भनेर सुहाउँछ? मान्छे मारेको भन्दैन नि, जनताका दुश्मनलाई, राष्ट्रका दुश्मनलाई मारेको भन्ने दाबी गर्छ नि। राष्ट्रको के त्यो? ऊ त प्रधानमन्त्री थिएन, ऊ पञ्च थिएन, ऊ के थियो र? त्यो केही पनि थिएन। त्यो त उसको बाउबाजेले कमाएको जमिनहरू अलिअलि जम्मा गरेर राखेको थियो, त्यही जमिनदार भएर बसेको थियो। उसले आफैले त्यो कुन चाहिँ ढकाल सकालको कुरा गर्नु हो भने उसले आफैले 28 सालको तपाईँले कुरा गर्नु हो, त्यही त उसले आफैले कमाएको त थिएन नि त बाबा। त्यस्तो जमिनदार त कति थियो नेपालमा, होइन? त के चिजले त्यो बिउ रोपेछन् भन्ने अर्थ लाग्ने हो। फेरि म त्यो समय मसँग भएन, त्यस कारण के चिजले यी मानिसहरू त्यस्तो काममा प्रेरित भए भन्ने अर्थ लाग्यो? होइन, त्यो अब के चिजले प्रेरित भयो त्यो कुरा त बेग्लै भयो। अब तपाईँले भनेको अहिलेको भएको त्यस्ता मान्छेहरूले यो देश बेच्न सक्छ कि सक्दैन भन्ने कुरा, त्यो त परिबन्धमा परेपछि अथवा उनीहरूले अप्ठ्यारो परेपछि त उनीहरूले त हुन्छ भनेर भनिहाल्छन्। के ठुलो कुरा भयो? उनीहरूको केही जाने होइन, केही भएन। उनीहरू त आफ्नो सम्पत्ति भइरहेको छ। देश तपाईँको रहेन भने पनि तपाईँको सम्पत्ति त रहन्छ नि, तपाईँको प्रजातन्त्र त रहन्छ नि, तपाईँको के भन्छ तपाईँको स्वतन्त्रता त रहन्छ नि, त्यो त सबै कुरा रहन्छ। त्यसै कारणले भनिएको रहेछ कुल र जग, होइन? यस अर्थमा बुझ्नु पर्ने कुल र जग। हस्, म केही विषय तपाईँसँग कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आदित्यमान श्रेष्ठ, वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection. Admissions open. AITM Kumaltar.